नमस्कार, म तुलसिराम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज सधैँको भन्दा फरक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो बिजनेस पर्सनहरुको लागि पनि त्यतिकै उपयोगी छ जति पत्रकारहरुको लागि उपयोगी छ, त्यति ट्युसन सेन्टर चलाउने साथीहरुको लागि त्यति नै उपयोगी छ। त्यसैले यो सबैको लागि उपयोगी भिडियो र यो कलमान्डुको बारेमा तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। हाम्रो यो कलमान्डुमा तपाईको टोटल लिस्टिङ 2500 लिस्टिङ भइसकेको छ, जसमध्ये यहाँ विभिन्न हस्पिटलदेखि लिएर जस्तै हस्पिटलमा 421 वटा हस्पिटल हाम्रो इन्ट्री छ, कलेजहरु 355 वटा इन्ट्री छ, फार्मेसी 303 वटा इन्ट्री छ, त्यसैगरी फाइनान्शियल इन्स्टिट्युसन 274 वटा इन्ट्री छ, त्यसैगरी अरु विभिन्न इन्ट्रीहरु गरिरहेका छौं र हाम्रो उद्देश्य भनेको सबै किसिमको बिजनेस सेक्टरहरुको लिस्टिङहरु गर्ने, सबै बिजनेस सेक्टरहरुको नम्बरहरु प्रोवाइड गर्ने, लोकेसनहरु प्रोवाइड गर्ने हो र यहाँ तपाईले फ्रीमा इन्ट्री गर्न सक्नुहुन्छ र हामीले फ्री सर्भिस प्रोवाइड गरेका छौं। त्यसैले मैले पनि यो साथीहरुको यो कुरा सुनेर मलाई पनि सबै साथीहरुमाझ पुर्याउँदाखेरि सबैको लागि फाइदा हुनेछ। जुन पहिला येल्लो बुक भनेर येल्लो बुकमा चाहिँ पैसा तिरेर 1 वर्षको लागि एउटा बुकमा आफ्नो संस्थाको नम्बरहरु प्रोवाइड गरिन्थ्यो र अहिले हाम्रो सम्पूर्ण यो युग भनेको टेक्नोलोजीको युग भएको हुनाले अहिले हामीले टेक्नोलोजी युज गरेर धेरै फाइदा लिन सक्छौं। त्यही उद्देश्यका साथ कलमान्डुले अहिले सम्पूर्ण बिजनेस सेक्टरका साथीहरु लगायत ट्युटर साथीहरु, त्यसैगरी हस्पिटलहरु, कलेजहरु, औषधि पसलहरु, त्यसैगरी नगरपालिका गाउँपालिकाका सबैका लिस्टिङ नम्बरहरु उनीहरुले प्रोवाइड गर्ने सर्भिस प्रोवाइड, जस्तै तपाईले कुनै पसलहरुले ग्रोसरीहरु प्रोवाइड गर्लान्, कुनै रेस्टुरेन्टहरुमा तपाईको के सर्भिसहरु प्रोवाइड गर्न सक्छ, उनीहरुको अनलाइन सर्भिस छ कि छैन, ती सम्पूर्ण कुराहरु हामीले त्यो हेरिसकेपछि अर्डर गर्नको लागि त्यहाँ फोन नम्बर पनि रहेको हुन्छ, जसले गर्दा सबै साथीहरुको लागि सहज पनि होस् भनेर यस कलमान्डुले चाहिँ डिजिटल मार्केट प्लेस भनेर राखेको छ र यसमा सबैभन्दा पहिलो अहिले हामीलाई सबभन्दा बढी आवश्यक भनेको ब्लड धेरैको लागि अहिले आवश्यकता पनि हो र ब्लड ब्याङ्कहरु कहाँ कुन लोकेसनमा छन् हामीलाई पत्ता लगाउन पनि गाह्रो हुन्छ र त्यसको नम्बर प्रोवाइड लिनको लागि झन् गाह्रो हुन्छ र किन भन्दा त्यो बेलामा सबैको लागि एकदमै गाह्रो बेला पनि हो र तपाईले डाइरेक्ट सर्च गर्न सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाई कलमान्डुमा जानुभयो, कलमान्डुमा गइसकेपछि तपाईले क्लिक गरिसकेपछि तपाईले के खोज्नु भएको छ भन्दा यहाँ ब्लड ब्याङ्क लेख्नुस्, तपाईको लोकेसनमा यहाँ काठमाडौँ राख्नुस् अनि काठमाडौँ राखिसकेपछि तपाईको यहाँ प्रसूति गृह ब्लड ब्याङ्कको बारेमा, सेन्ट्रल ब्लड ब्याङ्कको बारेमा, ट्रमा सेन्टर ब्लड ब्याङ्कको यो सम्पूर्ण तपाईको डिटेल, उसको लोकेसन सहित उसको फोन नम्बरहरु सबै इन्ट्री गरिसकेको हुन्छ र यहाँ ग्रान्डी ब्लड ब्याङ्क, त्यसैगरी हिमाल हस्पिटल ब्लड ब्याङ्क, गंगालाल हस्पिटल ब्लड ब्याङ्क, यहाँ तपाईले ब्लड छ कि छैन त्यो बारेमा जानकारी लिन सक्नुहुन्छ। यहाँ नभएको नम्बरबाट फोन गर्न सक्नुहुन्छ र कुनै साथीहरु गाडी मार्फत जाँदै हुनुहुन्छ, कुनै पनि भेहिकल मार्फत जाँदै हुनुहुन्छ र तपाईलाई लोकेसन थाहा छैन भने यदि तपाईले यो जस्तै मानौ मैले प्रसूति गृह ब्लड ब्याङ्क छ, प्रसूति गृह ब्लड ब्याङ्क मैले क्लिक गरिसकेपछि यहाँ तपाईको गुगल म्यापमा राखिदिएको छ। यहाँ गुगल म्याप छ, गुगल म्यापमा क्लिक गरिसकेपछि यहाँ गेट डिरेक्सन भन्ने छ, ध्यान दिनु होला। प्रसूति गृह ब्लड ब्याङ्क, प्रसूति गृह मार्ग, पुष्पनगर, थापाथली भनेको छ। अब यहाँ तपाईले गेट डिरेक्सन गर्नुभयो भने तपाई कुन लोकेसनदेखि जाने हो तपाईलाई यहाँ गुगल म्यापमा तपाईलाई जानकारी लिन्छ। तपाई कुन लोकेसनदेखि जाने हो त्यो लोकेसन तपाईले राख्न सक्नुहुन्छ। स्टार्टिङ लोकेसन मानौ कपन मिलनचोक राखेँ मैले। कपन मिलनचोक राखिसकेपछि अब हाम्रो जाने के हो, यहाँ रुद्रमती मार्ग जाने कि कताबाट जाने हो ती सबै कुराहरु यहाँ सोध्छ। यहाँ तपाईलाई दिएको छ राधाकृष्ण मार्ग भनेर दियो। यहाँ हामी कपनदेखि यसरी हामी जान सक्छौं र यसको लागि 21 मिनेट राइड, भेहिकलमा जानु 21 मिनेट राइड, 7.5 किलोमिटर क्लियरली रूपमा तपाईलाई सम्पूर्ण लोकेसन सहित तपाई यहाँ सिफलबाट यसरी जानुहोस् भनेर सम्पूर्ण कुराहरु चाहिँ तपाईलाई दिन्छ। हामी यदि जीपीआरएस अन गरेर तपाई राइड गरिरहनु भएको छ भने तपाई कुन लोकेसनमा टर्न गर्ने, के गर्ने, कुन डाइरेक्सनबाट जाने ती सम्पूर्ण लोकेसन तपाईलाई प्रोवाइड गर्छ। यो एउटा फाइदा भयो। मानौ मलाई अब वीर हस्पिटलको बारेमा जानकारी चाहियो, काठमाडौँ
KTHMANDU मैले वीर हस्पिटल काठमाडौँ सर्च गरेँ। सर्च गरिसकेपछि वीर आएको जति सबै आउँछ वीर हस्पिटल है। वीर हस्पिटललाई क्लिक गर्नुहोस्। वीर हस्पिटलमा क्लिक गरिसकेपछि तपाईँले वीर हस्पिटलको फोन नम्बर पनि पाउनुहुनेछ। ध्यान दिएर हेर्नु होला। र यो खान्ति पथमा छ, यो फोन नम्बर यति छ भनेर हामीले सम्पूर्ण यहाँ राखेका छौँ। त्यसै गरी लोकेसन पनि तपाईँले यहाँ क्लिक गरेर ऐको जस्तै गरेर गेट डिरेक्सन गरेर गर्न सक्नुहुन्छ। अब तपाईँ मानौ म आइक्यू इन्स्ट्रक्टर, अब मेरो आफ्नो इन्ट्री, आफ्नो बारेमा डिटेल एउटा प्रोफाइल मैले चाहिँ कलमान्डुमा कसरी इन्ट्री गर्ने है, मैले एज अ आइक्यू इन्स्ट्रक्टर फर पिएचसी प्रिपरेसन भनेर राखेको छु। यस्तै तपाईँको आफ्नो पसल होला, पसललाई कसरी इन्ट्री गर्ने, किनकि कलमान्डुले कुनै पनि पैसा लिँदैन, निःशुल्क रूपमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। र त्यो इन्ट्री कसरी गर्ने त्यो बारेमा तपाईँलाई म प्रोसेस बताउँदैछु। कलमान्डु एउटा यस्तो डिजिटल मार्केट प्लेस हो जहाँनिर तपाईँले आफूले प्रोभाइड गर्ने सर्भिसहरू र आफ्नो प्रोफाइलहरू, आफ्नो संस्थाको नामहरू त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, फोन नम्बरहरू इन्ट्री गर्न सक्नुहुन्छ र आफ्नो लोकेसन पनि इन्ट्री गर्न सक्नुहुन्छ, जसले गर्दा अरू साथीहरूले सर्च गरेर तपाईँसँग भिजिट गर्न सक्छन्। त्यसको लागि सबभन्दा पहिला साइन अप गर्नु होला। साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गरिसकेपछि तपाईँले यहाँ भर्नुपर्ने कुराहरू यहाँ भर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले टर्म्सहरू राख्नुपर्ने हुन्छ। आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसन बाई युजिङ दिस फर्म भनेर यो गर्नुपर्ने हुन्छ। तर योभन्दा सजिलो, यो इन्ट्री गर्नभन्दा सजिलो उपाय के छ भन्दा यसले सबै एपिआईसँग कनेक्टेड गरेको हुनाले, फेसबुक, लिङ्कडिन सबैसँग कनेक्टेड गरेको हुनाले सोसल मिडिया मार्फत पनि गर्न सक्नुहुन्छ र गुगल मार्फत पनि गर्न सक्नुहुन्छ। अब मैले मानौ सोसल मिडिया मार्फत गरेँ भने, अथवा तपाईँले सोसल मिडिया मार्फत गर्नु भने डाइरेक्टली तपाईँ क्लिक गरेर जान सक्नुहुन्छ। अब यहाँ अटोमेटिक रूपमा लगइन हुन्छ। अब मेरो साइन इन भयो, हाई तुलसी भनेर आयो। लगइन गरिसकेपछि हामी के गर्छौँ, एड लिस्टिङ गर्छौँ। अब एड लिस्टिङमा यदि तपाईँ रजिस्टर हुनुभएको छैन रजिस्टर गर्नुहोस्, र यदि रजिस्टर गरिसक्नु भने एड लिस्ट गर्नुहोस्। एड लिस्टिङ गरिसकेपछि यहाँ तपाईँहरूलाई अब एड गर्नको लागि सबभन्दा पहिला संस्था, वस्तु वा सेवाको शीर्षक भनेको छ। अब तपाईँको कुनै संस्था छ भने संस्था इन्ट्री गर्नु होला। मैले आफ्नो इन्ट्री गरेको थिएँ, म आफै आफ्नो इन्ट्री गरेर राखेको थिएँ। संस्था इन्ट्री गर्नु होला। जस्तै कसैको पसल हुनसक्छ, पसलको नाम इन्ट्री गर्नु होला, कसैको एनजिओ हुनसक्छ त्यो इन्ट्री गर्नु होला, कसैको ट्युसन सेन्टर होला त्यो इन्ट्री गर्नु होला, कसैको इन्स्टिट्युसन होला त्यो इन्ट्री गर्नु होला, कसैको कलेज होला कलेजको नाम इन्ट्री गर्नु होला। यहाँ तपाईँले संस्था वा वस्तुको सेवाको शीर्षक राख्न सक्नुहुन्छ र जुन शीर्षक राख्नु छ त्यसको बारेमा केही जानकारी यहाँ प्याराग्राफ वाइज लेख्नु होला, संस्थाको बारेमा जानकारी लेख्नु होला। अनि त्यसपछि गएर यहाँ ट्यागलाइन भनेको छ। यहाँ कुनै संस्थाको मोटो हुनसक्छ, जस्तै नलेज इज पावर भनेर कुनै एजुकेसन संस्थाले राखेको हुनसक्छ, आफ्नो मोटो राखेको हुनसक्छ। क्वालिटी एजुकेसन इज आवर मोटो भनेर राखेको हुनसक्छ कसैले, हो त्यो मोटो राख्नुहोस्। यदि तपाईँको कुनै पनि त्यो आदर्श वाक्य अथवा मोटो छैन भने त्यो अवस्थामा तपाईँले आफ्नो नाम चाहिँ त्यहाँ लेख्नु होला, ट्यागलाइनमा आफ्नो नाम लेख्नु होला। र तपाईँले कुनै इन्ट्री गर्दै हुनुहुन्छ भने त्यहाँ प्राइस लिस्टिङ पनि राख्न सक्नुहुन्छ र पेमेन्ट मेथड के छ, जस्तै तपाईँको रेस्टुरेन्ट चलाउनुहुन्छ भने रेस्टुरेन्टको प्राइस लिस्टिङ गरेर राख्न सक्नुहुन्छ, कुनै प्राइस राख्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ, नभए हाइड गर्न पनि सक्नुहुन्छ। अनि यहाँ पेमेन्ट मेथडमा तपाईँले क्यास, कार्ड, अनलाइन, एसएफ क्रेडिट कार्ड, ई सेवा, खल्ती, आइएमई के सर्भिस प्रोभाइड गर्नुभएको छ, यो सबै तपाईँको फेसिलिटी छ कि छैन। अब कुनै रेस्टुरेन्टमा कार्डको पनि फेसिलिटी हुनसक्छ, अथवा अनलाइनबाट पे गर्न पनि सकिन्छ, क्रेडिट कार्डहरूको सेवा हुनसक्छ, ई सेवाको सेवा हुनसक्छ भने कुनै रेस्टुरेन्ट, सानो रेस्टुरेन्टहरू छ भने हामी क्यास मात्रै गर्न सक्छौँ भने क्यास पेमेन्ट मोड चाहिँ क्यास मात्रै राख्न सक्नुहुन्छ। तपाईँको संस्थामा पार्किङ एभाइलेबल छ कि छैन त्यो इन्ट्री गर्नुहोस्, वाइफाई फेसिलिटी छ कि छैन त्यो इन्ट्री गर्नुहोस्, सर्भिस र प्रोडक्टहरूको बारेमा यहाँ जानकारी दिनुहोस् र यहाँ जिल्ला लेख्नुहोस् है। र तपाईँले प्रोभाइड गर्ने सर्भिसहरू सबै के अन्तर्गत पर्छ त्यो कमा गर्दै राख्नु होला। यहाँ तपाईँको सर्भिसहरू के छन् ती कमा गर्दै जानु होला। त्यसै गरी यहाँ क्याटेगोरी के छ, कुन क्याटेगोरी अन्तर्गत पर्छ, तपाईँको एजुकेसनल इन्स्टिट्युसन हो कि, ग्रोसरी हो कि, अथवा एकाउन्ट ट्रेनिङ हो कि, यहाँ एडभोकेट्स भनेर दिएको छ, एग्रिकल्चर हो कि। अब तपाईँको यहाँ जुन चाहिँ क्याटेगोरी पर्छ त्यो क्याटेगोरी, जस्तै मोबाइल, अटोमोबाइल सर्भिस हुनसक्छ, कसैको चाहिँ जस्तै मोटरसाइकल सोरुम हुनसक्छ, त्यसै गरी भेहिकल, अरू 4 व्हिलर
सोरुम हुनसक्छ, त्यो बारेमा राख्न सक्नुहुन्छ। अथवा कोही आयुर्वेदिक हस्पिटल हुनसक्छ, कोही एउटा ट्युटर मात्रै हुन पनि सक्नुहुन्छ। जस्तै तपाईँले ट्युसन पढाउनुहुन्छ अथवा कसैले चाहिँ लेक्चरर प्रोभाइड गर्नुहुन्छ, एज अ इन्स्ट्रक्टरको काम गर्न सक्नुहुन्छ भने इन्स्ट्रक्टरमा राख्नुहोस्, त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले जिप कोड राख्न सक्नुहुन्छ। यहाँ फोन नम्बरहरू तपाईँले ल्यान्डलाइन फोन नम्बरहरू राख्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। र इमेल चाहिँ कम्पलसरी राख्नु होला, इमेल चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। यदि तपाईँले राख्नु भएन भने पनि तपाईँले पहिला सुरुमा लगइन गर्ने बित्तिकै फेसबुकबाट लगइन गर्नु भने हामी त्यहाँबाट पनि लिएका हुन्छौँ। त्यसै गरी तपाईँसँग यदि वेबसाइट छ भने वेबसाइट राख्नु होला। सोसल मिडिया एड गर्नु छ भने यहाँबाट सोसल मिडिया एड गर्न पनि सक्नुहुन्छ। यहाँ इन्ट्री गरिसकेपछि तपाईँले कुन सोसल मिडिया छ, तपाईँको फेसबुक, रेडिट अनि पिन्ट्रेस्ट अनि लिङ्कइन सबै राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यदि म्याप, तपाईँले आफ्नो जुन संस्थाको म्याप अब लोकेसन प्रोभाइड गर्नु छ भने यहाँनिर नाम लेखेर यहाँनिर पिन्ट्रेस्ट गरेर लोकेसन प्रोभाइड गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि अटोमेटिक रूपमा यसले ल्याटिट्युड र लङ्गिट्युड लिन्छ। त्यसै गरी तपाईँले यहाँ अपलोड साइड र इमेज भनेको छ, यहाँनिर तपाईँले फोटो इन्ट्री गर्न सक्नुहुन्छ। फोटो यहाँ तपाईँ क्लिक गरिसकेपछि तपाईँको संस्थाको प्रमाणपत्र अथवा तपाईँको फोटो यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, जुन डिस्प्ले हुन्छ। जस्तै मानौँ मैले अहिले यो इन्ट्री गरेँ भने एउटा यो डिस्प्ले गर्न सकिन्छ। त्यसै गरी यदि तपाईँसँग कुनै भिडियो छ भने त्यो भिडियो यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। र यहाँ एग्री भनेर तपाईँले सेभ गरेर प्रिभ्यू गर्न सक्नुहुन्छ। तपाईँलाई म एउटा मैले इन्ट्री गरेको कुराहरू तपाईँलाई देखाउन गइरहेको छु। मैले कसरी इन्ट्री गरेँ त्यो एडिटमा तपाईँलाई म देखाउँछु, ध्यान दिएर हेर्नु होला। यो सबैको लागि इम्पोर्टेन्ट हो, मेरो लागि मात्रै नभएर तपाईँहरू सबैको लागि इम्पोर्टेन्ट हो। र 24 घन्टामा तपाईँले इन्ट्री गरेको 24 घन्टामा तपाईँलाई संस्थाबाट तपाईँको एक्सेप्ट गरेको देखाउँछ। यसरी भिडियो अपलोड यहाँ तपाईँले देख्नुहुन्छ। यसरी मैले मेरो युट्युबको भिडियो पनि अपलोड गरेको छु। र यसरी तपाईँले आफ्नो फोन नम्बर अनि आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ, जसले गर्दा अरू साथीहरूले तपाईँको बारेमा जानकारी लिन सक्छन्। त्यसैले कलमान्डु एउटा यस्तो डिजिटल मार्केट प्लेस हो जहाँनिर तपाईँले आफ्नो सर्भिसेसहरूको बारेमा, आफ्नो संस्थाको बारेमा तपाईँले आफै इन्ट्री गरेर बिना पैसा तपाईँले त्यहाँ चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई धेरै कुराको फाइदा हुन्छ। किन भन्दा साथीहरूले सर्च गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले धेरैभन्दा धेरै तपाईँको भ्यू हुँदै गयो भने फ्रन्ट पेजमा आउँछ। फ्रन्ट पेजमा आउनाले तपाईँलाई फाइदा हुन्छ। त्यसै गरी तपाईँको लोकेसनहरू प्रोभाइड गर्नको लागि तपाईँको नम्बर बाहेक अर्को नम्बर पनि त्यहीबाट डाइरेक्टली हामी कल गर्न सक्छौँ। र हामीले त्यो मात्रै नभएर हस्पिटलदेखि लिएर कलेजहरू सबै एकै ठाउँमा हामीले हेर्ने बित्तिकै हामीले लोकेसन सहित हामीले पत्ता लगाउन सक्छौँ। तपाईँले कुनै ब्लड ब्याङ्कको नम्बर 197 फोन गरेर एउटा लिनुभयो, त्यहाँबाट फेरि तपाईँ कल गर्दै जानुहुन्छ। त्योभन्दा अहिले तपाईँसँग मोबाइल हुन्छ, तपाईँसँग नेट जति बेला पनि उपलब्ध हुन्छ। यदि तपाईँ त्यो भइसकेपछि तपाईँले यदि ब्लड ब्याङ्क भनेर यसरी सर्च गर्नुभयो भने अटोमेटिक रूपमा ब्लड ब्याङ्क कहाँ कहाँ रहेछ काठमाडौँमा त्यो बारेमा थाहा हुन्छ। सबैको फोन नम्बर तपाईँ एकै ठाउँ पत्ता लगाउन सक्नुहुन्छ र फोन गरेर तपाईँ जान सक्नुहुन्छ। यो सर्भिस फ्री अफ कस्ट हो र यो सबैको लागि चाहिँ इम्पोर्टेन्ट भएको हुनाले मैले तपाईँहरू माझ कलमान्डु डिजिटल मार्केटको बारेमा जानकारी दिएँ। यो सधैँ मैले राखेको भिडियोभन्दा फरक भिडियो थियो, त्यसैले यो जति सक्दो धेरै साथीहरूमाझ पुर्याउनु होला र तपाईँहरूले यसबाट धेरै लाभ लिन सक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। हस्त भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र मलाई आशा छ तपाईँले आफ्नो सर्भिसहरू यसमा इन्ट्री गरेर अनि तपाईँले कलमान्डुमा इन्ट्री गरिसकेपछि तपाईँहरूको सर्भिसको बारेमा तपाईँहरूलाई नै धेरै फाइदा हुनेछ भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। नमस्ते।